तपाईँलाई ढाँटेको होइन कोरोना सोरोनाको मानिसहरू बन्दा डराउँदैन है यति धेरै प्याक हुन्छ हेर्नुहोस् त बिचमा एल्भिन तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो भिडियोमा एल्भिन सो यो फेस देखाउनुहोस् त डुल्नुको लागि यहाँ जति पनि हामी डुल्छौँ तपाईँहरूलाई हामी देखाउनै दिन्छौँ यो मार्केट हेर्दा चाहिँ नेपालको झलझल याद आउँछ है नेपालमा सेम यसरी आउटसाइड मार्केट लाग्थ्यो नि त मार्केट लाग्थ्यो नि त सो यहाँको पनि आउटसाइड यसरी लाग्छ है नेपालमा यस्तो याद आउँछ यो मार्केट आउने बित्तिकै आफ्नो देश नेपालको याद आउँछ है हामी जहाँ बसे तापनि हाम्रो जहाँको नागरिक भए तापनि हाम्रो मन हाम्रो तन सबै चाहिँ नेपालमै छ है हामी नेपाली हौँ अनि नेपालको धेरै माया लाग्छ ल गाइस अहिले फाइनली हामी मल अफ अमेरिका जानको लागि रेडी भएको छ होइन पुण्य यहाँबाट अहिले 8 बज्नु लागि 20 मिनट छ सो स्टेक अ 4 आवर है 4 घन्टा लाग्छ त्यहाँ पुग्नको लागि हामी तपाईँहरूलाई सबै दृश्यहरू त्यहाँ गएर देखाउने प्रयास गर्नेछौँ हेरिदिनु होला है अनि तपाईँहरूलाई सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ वेलकम ब्याक टु द च्यानल आशा गर्छु र विश्वास गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ भनेर है लेट्स गो बेबी सो हामी बाहिर निक्लिसकेको छौँ है गाडी रेडी छ हनुमान रेडी छ पूर्णिमाले उस सामान सार्नु हुँदैछ डिक्कीबाट गाडीको डिक्की एम्टी बनाउनु हुँदैछ है अहिले बिहानको वेदर एकदम राम्रो छ है अब चाहिँ जाडो महिना आउनु लागि 15 मिनट जस्तो छ 8 बज्नु लागि राम्रो छ मौसम तपाईँ ड्राइभ गर्नु ल वेदरले नि च्यालेन्ज गरेर तपाईँ गर्नु नि आधी अहिले पर आधी बाटोबाट गर्छु उसो तपाईँ गर्नु हजुर हो र ओके 3 मिनट छ जिपिएसले भन्दैछ नि त तिमी 3 मिनटमा चाहिँ अहिले हालमा हामी मिनियापोलिसमा आइसकेको छौँ है स्टेक अफ 4 आवर हामीलाई 4 घन्टा लाग्यो यहाँ आइपुग्नु लागि र मास्क चाहिँ यहाँनिर चाहिँ म्यान्डेटोरी हो किन विदाउट मास्क चाहिँ यहाँ फाइन तिराउँछ अरे यो अर्को सहरमा आएको नि त है अर्को स्टेट भएको कारणले गर्दा यहाँले फाइन तिराउँछ अरे अनि हामी आएको छौँ हामी सबै दृश्यहरू आज तपाईँहरूलाई देखाउनेछौँ सो हेरिदिनु होला है सोरुम चाहिँ के छ भने नेपालको जस्तो छ है ठ्याक्कै यहाँ आएर यसरी हेर्दा चाहिँ नेपालको याद आउँछ उता हेर्नु नेपालको ठ्याक्कै डिजाइनहरू थाइल्यान्डबाट आएको नि त यो थाईहरू त्यो भएर सेम लाइक नेपाली नेपालीले जे लाउँछ यिनीहरूले नि त्यही त लाउँछ बलटहरू नि बलटहरू सबैजना आएको छ नि त बाबु एल्भिन एल्भिनको मार्क्स देखाएर खोले त हो अब भित्र हामी पसिसकेको छौँ है मेन कुरा चाहिँ हामी के गर्नेछौँ भने भोक चाहिँ साह्रो लागिरहेछ किनभने टक्कै तपाईँको अहिले 12-10 भइसक्यो सो पहिला चाहिँ हामी खाना खानेछौँ है यहाँ होइन बुढिया पहिला खाना खानेछौँ उसको बादमा सपिङ गर्नेछौँ यहाँ नेपाली मार्केटहरू हेर्नुहोस् सेम लाइक नेपाली मार्केट तर यो नेपाली मार्केट चाहिँ होइन तर सेम नेपालमा जस्तो लाग्छ तपाईँ अमेरिकामा पनि यसरी चाहिँ मार्केट लाग्छ भनेर सायद यहीँ मात्रै होला साग हेर्नुहोस् नेपालको राया के किन्नु हामी यहाँनिर चाहिँ किन्दिनौँ खानु लागि किन्ने होइन बा भएर अब त्यहाँ भएन भने चाहिँ यहाँ आउने बेलुकाखेरि तर अहिले चाहिँ त्यहाँ जाने यहाँ चाहिँ के छ भने सेम लाइक नेपाली दोकानहरू जस्तो छ है सेम तपाईँलाई सेम एकदम धुरुसै कतै नगइकन नेपालमा जस्तो मार्केट छ त्यस्तै छ अनि यहाँ चाहिँ हामीले बार्गेनिङ पनि गर्न सक्छौँ नि त धेरै घटाउन सक्छौँ जस्तै अब $50 भन्यो भने नो 40 मात्रै दिन्छु हुँदैन भन्न सकिन्छ क्या यहाँ त्यो टाढो टाढोको मान्छेहरू यहीँतिर आउँछ त्यो भएको कारणले गर्दा फाइदा यहीँ छ नि त त्यही भएर हामी धेरै टाढोबाट आएको छौँ है 4 घन्टा लाग्छ यहाँनिर आउनु सुन पसल पनि आइदिएको छ नि त सुनहरू पसलहरू हामी सुनहरू वाउ हेर्नुहोस् त बिचमा यतै मजा तरिकाले पोल्नु भएको छ है यहाँ एक दिनमा चाहिँ मलाई लाग्छ मोर देन 5000 पिपलले चाहिँ खान्छ होला क्या यहाँ यति प्याक हुन्छ नि यहाँ तर यो अहिले कोभिडको कारणले गर्दा त्यति प्याक छैन तर रेगुलर चाहिँ ओभर प्याक हुन्छ यहाँ खुट्टा हाल्ने हुँदैन है
कालो कालो यो कुन चामल हो यो कालो चामल कालो रातो रातो रेड हो त यो ब्राउन हो नि हौ एल्भिन तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो भिडियोमा एल्भिन सो यो फेस देखाउनुहोस् त कस्तो छ तिम्रो खबर भन त तपाईँलाई तिमी कस्तो छौ भनेको सन्चो छौ कि छैनौ अहिले कहाँ आएको दोकानमा दोकानमा घर कति टाढो आएको 1 घन्टा 1 घन्टा होइन 4 घन्टा हो होइन 4 घन्टा स्टेको 4 आवर एल्भिनलाई धेरै माया गर्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ आई लभ यु सबैजनालाई भन्नुहोस् त यो खोल्नु त एल्भिनले के पायो एल्भिनको गिला र उहाँले सुँगुरको मासु मरिकान सो हामीले अर्डर गरेको आइटम त यहाँ रहेन रहेछ हामी अब उता जाँदैछौँ है Oh my god तपाईँ कुन खाने म यो हाने टङ्काको विथ स्पाइसी बिफ विथ द स्टिम राइस यो खानेमा नम्बर 11 So can I get a spicy beef? Chris, do you need more spicy beef? Yeah. No, we don't have any more spicy beef. Oh. Sorry. we want What about the lemon combo? The number 1? And what about the number 3 with the Mongolian beef? We don't have beef right now. Oh That's my what we're. Yeah, we don't have any more beef. Baby, Sorry. Okay, I need number 1. Just number 1? Yeah. Okay. Anything else? No, for 2 people, okay? So 2 of them? तपाईँको यो भएको त्यो त अर्कै रहेछ नि होस् यो Yeah, with the 2 of them. Okay, $20. Okay, Okay, it'll be about like 5-10 minutes, okay? okay, thank you. Red rice, okay, brown rice, okay. Hi, can I get a water? How many? How much the price for each? You got it? 3 water. $3. Thank you. Hi, can I have one number? Is it right? Nice. मेरो भातमा विथ द ब्राउन राइस र पर्क र यता पास्ता चाउमिन है सबैले खाइरहनु भएको छ अब खाएर कुरा गरौँ है केटाहरू सो फाइनली अहिले हालमा चाहिँ हामीले खाना खाइसकेका छौँ र अब खाना खाइसकेपछि चाहिँ हामी बाहिरको मार्केट जानेछौँ पहिला है बाहिर सपिङहरू गर्नेछौँ उसको बादमा फेरि पनि हामी रिटर्न ब्याक भएर भनेको जस्तो सामान पाइनौँ भने चाहिँ यसै ठाउँमा आउनेछौँ है अनि हामी सबै दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ सो सबै भिडियो हेरेर सहायता गर्नु होला नमकमा जस्तो छ नि हौ इटारीमा जस्तो छ नि हौ नेपालमा जस्तो छ हामी चाहिँ अहिले हाम्रो स्टेटभन्दा अर्को स्टेट आउँछौँ डुल्नुको लागि यहाँ जति पनि हामी डुल्छौँ तपाईँहरूलाई हामी देखाउने नै छौँ
अहिले हालमा हामी आउटसाइड मार्केटमा आइसकेको छौँ है। कस्तो कालो है यो? यहाँ चाहिँ एकदम सस्तो सस्तो खुर्सानीहरू छ। टोकी खाने खुर्सानी, टोकी खाने यो चाहिँ 40 रुपियाँ। यो मार्केट हेर्दा चाहिँ नेपालको झलझल याद आउँछ है। नेपालमा सेम यसरी आउटसाइड मार्केट लाग्थ्यो नि त, मार्केट लाग्थ्यो नि त। सो यहाँको पनि आउटसाइड यसरी लाग्छ है। नेपालमा यस्तो याद आउँछ। यो मार्केट आउने बित्तिकै आफ्नो देश नेपालको याद आउँछ है। हामी जहाँ बसे तापनि, हाम्रो जहाँको नागरिक भए तापनि हाम्रो मन, हाम्रो तन सबै चाहिँ नेपालमै छ है। हामी नेपाली हौँ अनि नेपालको धेरै माया लाग्छ। सो हामी यहाँ आए तापनि, यो ठाउँमा रहे तापनि हामीलाई हाम्रो नेपालको माया छ है। यहाँ हेर्नुहोस् न कति मानिसहरू छ यहाँ। कोभिडले गर्दा अलिक कमी भएको, अमेरिकामा भएर होला सायद। कोरोना त्यति डराउँदैन यहाँ, त्यो भएको कारणले गर्दा प्याकै हुन्छ मानिसहरू है। यहाँ स्वतन्त्र छ नि त, स्वतन्त्र देश भनेको त्यही भएर होला सायद। कोभिड आउँछ मास्क लाग्दा कुदेकै। कुन लानु नानी? खुर्सानी लानु पर्छ। हेर्दै जाउँ न पहिला अहिले पहिला चाहिँ हामी तपाईँहरूलाई दृश्यहरू देखाउनेछ है अमेरिकाको बजारहरू। तपाईँहरूको जीवनमा प्रश्न होला अमेरिकामा केही पाउँदैन भनेर। नेपालमा जे पाउनुहुन्छ नि तपाईँले, अमेरिकामा सबै कुरा छ है। त्यो ठुलो खुर्सानी, साग आलुदेखि लिएर हरेक कुरा। जिरे खोर्सानी, मकै हेर्नुहोस्, नेपालको याद आउँछ भने मकै हो। यो लाने कति सानो नानीहरू नि पसाले दोकानमा पैसा फर्काउँदैछ। बिजनेस भनेको त यिनीहरूले जानेको छैन। खुर्सानीको बोर्ड चाहिँ होइन यसै उखाले ल्याएर आएछ। के गरेको यो सुट्टी सानो गरेछ यार। खुर्सानी मऱ्यो त अनि ब्रदर? It's a real thing. Yeah. It's a real thing भन्दैछ। Yeah, it's a real deal. सब यहाँनिर चाहिँ तपाईँले सबै हेर्दा नेपाली लेख्नुहुन्छ, वास्तवमा यिनीहरू नेपाली होइन है। यो जति पनि यहाँ तपाईँले भिडियोमा देखिरहनु भएको छ नि, यो पसलको ओनरहरू चाहिँ यिनीहरू कोरियन हुन्छ है। कोरियन हो, कोरियन भन्दो रहेछ यिनीहरूलाई। अनि अर्को चाहिँ मङ अरे। अनि अब तामाङ भाषाबाट भन्यो भने त यो त अलिक डरलाग्दै शब्द हो, भूत हो है। अनि त्यो भएको कारणले गर्दा जतिजना तपाईँहरू देखिरहनु भएको छ यिनीहरू मङ कोरियनहरू रहेछ है। सेम लाइक नेपाली जस्तै हुन्छ नि त। यिनीहरूको फेस र हाम्रो फेस मिल्छ। वाइ पनि ठ्याक्कै मिल्दो रहेछ, पिरो भात साद है। त्यो भएको कारणले गर्दा आज परिवारै आएको छौँ, मजा आइरहेछ। हेर्नुहोस् है, हामी तपाईँहरू देखाइरहेको छौँ। नानी खुर्सानी हेर्नु, कुन लाने? टोक्ने खुर्सानी लानुपर्छ। How much the price for this one? The whole bucket. $50. 50 अरे। तर राम्रो लाग्यो त। कि राम्रो हो? राम्रो हो। त्यहाँभन्दा त यहाँनिर भएको के हो? त्यहाँ र यहाँ एउटै होइन? त्यहाँ चाहिँ किन 55 भनेको, 60 भनेको? त्यहाँ अलिक धेर थियो नि। अझ राम्रो पनि हो। बकेट त यहाँ लाग्यो। बकेट त यहाँ ठुलो हो। एउटै हो। This one and this one same? Yeah. गयो? छ तपाईँसँग पैसा? साग पूर्णिमाले किनिराख्नु भएको छ। यति सबै साग चाहिँ पूर्णिमाले किन्नु। खुर्सानी हेर्नुहोस्, बगर खुर्सानी। एउटा, Give me big plastic bag. 2, तिमी कुन कुन लाने छुट्याइ राख्नु न त, भराइ मारेर जाँदैन। 4, 5, 6, 7, 8,
9, 10. $20. Yeah, we can take all of them. यस्तो चाहिँ लान्छु ल ल होइन भन न तिमी लाने होला सबै 5वटा जे हुन्छ हेर्नु न बोर्डमै उडेर लिएर आएको थियो You don't want 10 and 10? तिमी पटेर लाने अहिले हालमा चाहिँ सपिङ गरिसक्यौँ यहाँनिर अनि अब भनेको अर्को मार्केटमा जाने होइन बाहिर लाग्नुमै अब भनेको अर्कै मार्केट एक ठाउँ अर्को पनि बाहिर राख्छ त्यहाँ जानेछौँ उसको बादमा त्यो पछाडि चाहिँ हामी मल अफ अमेरिका जाने प्रयास गर्नेछौँ है हेर्दै गर्नु होला हामी सबै दृश्यहरू तपाईँलाई देखाउनेछौँ हामी यहाँ आइपुगेको छौँ है यहाँ दोकानहरू सबै लगभग उठाइसकेछ यता है अघि आउनु पर्दैछ नि अलिकति आई चाहिँ तपाईँको ढिलो भएको पुण्य ढिलो भयो आई चाहिँ ढिलो भयो आई ढिलो भए तापनि ठिकै छ सबै ग्रोसरीहरू उठाइसकेछ विशेष चाहिँ उयसमा जानु छ मेरो कुखुरामा जानुहोस् हौ कुखुरामा होइन उयो लुइचे उयो खानलाई के अरे कालिज तपाईँको लुक एट हियर कालिज कालिज होइन नि हो होइन यो अर्कै हो आँखा यस्तै हुन्छ यो कालिजको त हौ यो पो होला त चित्र छ होइन How much the price for this one? $12 for male, $10 for female. Oh. चित्र त यो के त किन डिफ्रेन्ट प्राइस किन हुन्छ चित्र त यो पो होला त होइन How much the price for this one then? $10. $10 for each? You buy all of it, I do $8 each. So then we can take this one. You want duck? मारिकन हाले त हौ अनि यहाँ यो सेतो हालेको भनेर किनभने उडेर जानु सक्दैन उडेर गइहाल्यो भने पनि अगाडिबाट पक्रिनु सजिलो हुँदैन क्या त्यही भएर अगाडिको देख्दैन यिनीहरू साइड साइडमा देख्दो रहेछ क्या आँखा त्यही भएर हो यताबाट हात लगाएर पनि देख्दैन रहेछ क्या यिनीहरू हामीले किनेको त्यहाँ हालेको छौँ र अर्को यो पनि किनेको है अहिले एउटा कित्राक र एउटा कालिज किनेको है हामीले कालिज हो यहाँ त नेपालमै जस्तो आउटसाइड चाहिँ दोकानहरू चाहिँ तपाईँले हेर्नु भने ए 8-9 वर्ष पछाडि आज रियालिटीमा 7 वर्ष पछाडि आज रियलमा कोलाको बोट देखेको नेपाल छोडिदेखिको नेपालमा कोला देखेको कोलाको बारी थियो हाम्रो घर पछाडि उसको बादमा आजै हो जिन्दगीमा पहिलोचोटि देखेको है कति रहेछ यसको कान्छीको के छ गोजीभित्र हात लगाएर हेरिदिउँ न हालमा पूर्णिमाले चाहिँ फुच्चेको लागि भनेर विन्टर क्लोथहरू बोकिराख्नु भएको छ है राम्रो राम्रो रहेछ लाइट लुगाहरू बाबुले घरभित्र बस्दा लाउनेहरू है मिनापोलिसमा चाहिँ नेपालको जस्तो बाहिर दोकान लाग्छ अनि यहाँ चाहिँ धेरै राम्रो राम्रो ड्रेसअपहरू पाउँछ है ड्रेसहरू धेरै राम्रो राम्रो ड्रेसहरू पाउँछ अहिले पूर्णिमाले डल्लै बोकिरहनु भएको Grandma is laughing, huh? Grandma is laughing, please. उसले के भन्दैछ यो बोजेको गर्नु नि कस्तो हाँस्दैन Which language you speak regular? Which language do you guys speak? Hmong. Hmong? Oh. Come on. Bye-bye. Yeah, you go. How much for this one? Bye bye. Bye-bye. एउटा गरेर काम यो भिडियो Oh my gosh. ट्रेन कहाँ हिँड्छौ? मेट्रो भनेपछि यहीको ट्रेन उयसमा जाँदैछ त तपाईँको
इलेक्ट्रिकले कुद्दो रहेछ ट्रेन, त्यो भएर माथि देख्नु पनि भयो। अझै लामो थिएछ यो त। त्यहाँ उहाँ लेफ्ट टर्न गरौँ भन्दै थियो, म त्यसको बादेको लेफ्ट टर्न मैले कहाँबाट गर्नु डाउन। कोनी एक मगरी कुद्नै सक्दिनँ हौ त्यो कुरा त। म पनि त्यो कुरा बुझ्न सक्दिनँ तर ए प्रभु राम्रो होस् त्यसको लागि। हामी चाहिँ यस्तो ठाउँमा गाडी राख्नु भने यता चाहिँ छ जस्तो त्यसले त नपाएर यता गइरहेको ए या बाबा निकाल्यो त्यसले अर्कोले हाल्यो ऊ सिग्नल दिइगयो नि त अर्कोले। ल त गाइस बल्ल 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 पार्किङमा हामीले एउटा पार्किङ पायौँ है। बेसमेन्ट भनौँ भने यो फर्स्ट फ्लोर रहेछ। त्यो फर्स्ट फ्लोर होला, यो कति फ्लोर हो नि बल्ल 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 यो 10 ताले जस्तो छ यो बिल्डिङ। यत्रो बिल्डिङमा पार्किङ लडै पाउँदैन है। यहाँ हेर्नु नि तपाईँले यता देख्नु भने यस्तै यता यस्तै यो माथि यत्रो ठुलो छ यो। मलाई लाग्छ यो अमेरिकाको चाहिँ सबैभन्दा लार्जेस्ट मल हुनुपर्छ यो है। त्यही भएर मल अफ अमेरिका तपाईँले गुगलमा सर्च गर्नु भने अनि तपाईँले यसलाई गुगलमा सर्च गर्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ कि यो कति ठुलो छ भनेर है। इन्ट्री गर्न आएका छौँ र तपाईँले यहाँनिर पढ्नुभयो भने वेलकम टु मल अफ अमेरिका है। यो चाहिँ लार्जेस्ट मल अफ अमेरिका हो। सो वी आर रेडी टु इन्टर हियर। पूर्णिमा रियली सो एक्साइटेड भइरहनु भएको छ। मैले गर्दा त आएको मैले जाउँ कि जाउँ भनेर आएको। यो मास्क फुकाल्नु मिल्दैन यहाँनिर चाहिँ। अनि यत्रो ठुलो छ बिल्डिङ हेर्नु नि यहाँ पार्किङ लड सबै यत्रो ठुलो। यता हेर्नु यता सबै पार्किङ हो। यो कत्रो चाहिँ छ सोचेर सोचि नसक्छ क्या यो मल अफ अमेरिका चाहिँ। मैले ह्यान्ड सेनिटाइज लगाएर हिँड्नु त्यसै भनेको कति धेरै मानिसहरू हुनुहुन्छ नि यहाँ, सोचेर सोचि नसक्छ यहाँ। हेर्नु चाहिँ एकै मानिसहरू छ हुन्छ। यति धेरै मानिसहरू हुनुहुन्छ है। तर कोभिडले गरेर मानिसहरू त धेरै कम भइसकेको छ है। नभए यहाँनिर एकदम ठेलाठेल गरेर पस्नुपर्ने हुन्थ्यो। कोभिडको कारणले गर्दा अहिले त्यति मानिसहरू आएको छैन है। हामी प्रवेश गर्नु खोजिरहेछौँ, डुवर खोजेको नर्थ साइडबाट पस्नु अरे। कोरोनाले गर्दा त्यो पस्ने इन्ट्री गर्ने डुवर पनि अर्कै बनाएको छ क्या। त्यो भएर गाह्रो भयो माई लर्ड डर लाग्यो कता हो ठाउँ सर्च गर्दा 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 ठाउँ नपाएर माई लर्ड। हेर्नुहोस् न यति धेरै मानिसहरू छ माई लर्ड। तपाईँलाई ढाँटेको नि कोरोनामा मानिसहरू बन्दा डर हुँदैन है। यति धेरै प्याक हुन्छ। अलिक खाली भएछ आज चाहिँ। नभए चाहिँ यहाँ यति प्याक हुन्छ है। यहाँ डर त्रास भन्ने छैन। भिडियो गरेको दुःख लाग्दो कुरा चाहिँ के भने हामी यहाँ इन्ट्री गर्नु पाएनौँ है। किनभने अनलाइनबाट अलरेडी टिकटको मेम्बरसिप गरिसक्नु पर्दो रहेछ। मेम्बरसिप गरेको मार्फत मात्रै हामीलाई ट्याक्स आउँदो रहेछ हाम्रो फन्डमा। अनि उसको बादमा मात्रै हामी इन्टर गर्नु पाउँदो रहेछ। आजको लागि क्लोज भइसकेको छ है। बेबीहरू रिल्याक्स हुनु टिकट काटिराख्नु पर्दैछ क्या। भन्दा चाहिँ माछाहरू हेरौँ, नानीले पनि रमाउँछ। मान्छे त पर्खिरहेछ है कति त। उनीहरूको त पर्खे पनि ट्याक्स आउनु पाएको छैन। उनीहरू त अलरेडी गइसकेको छ।
बिहानै आएको घरबाट तर सबैतिर डुलेर त्यो अन्तिममा मल अफ अमेरिका डुलेर घर जाउँ भन्ने चाहना थियो चाहनै भयो आज किनभने क्लोज भइसकेछ नि त खेल्ने ठाउँहरू पाएनौँ सो इट वाज ओके तरै पनि ठिकै छौँ फुटबल आज फलो भयो जुन खेल्नु भनेर आएको त्यही त भएछ के भन्नु आज मैले तपाईँलाई बिहानै हेर्नु भनेको नि बिहानै हिँडेको नि त तपाईँको तर पनि विश्वास भयो अरू ठाउँमा गयो नि त हामी पहिला अन्तिममा त यहाँ आएर चाहिँ अब खेल्दा टाउकोहरू दुख्छ हेडेक हुन्छ त्यो बेला चाहिँ गाडीमा चढा घर जाउँ डाइरेक्ट भनेर सोचले गरेको तर सोचै भयो गाइस रुख रोपेछ बिचैमा यहाँ अनेक गर्छ यार अमेरिकाले अनेकको गर्नु त अब रुख चाहिँ तपाईँको बाहिर रोप्नु पर्ने घरभित्र रोपेर अनेकको गर्छ त सो अब हामीले विशेष त खेल्नु पाएनौँ अब सायद हामी सार्कहरू हेरेर चित्त बुझाउनेछौँ आजको लागि है हामी तपाईँहरूलाई सार्कहरू देखाउनेछौँ अक्टोपसहरू रहेछ यहाँ है अनि सबै दृश्यहरू देखाउनेछौँ आशा गर्छु हजुरहरूले निश्चय नै मन पराउनुहुन्छ भनेर है किनभने हाम्रो चाहना चाहिँ यहाँनिर धेरै राम्रो कुराहरू चाहिँ खेल्ने त्यो खेल्नुको लागि ठुलो चाहना चाहिँ विशेष त पूर्णिमाको खेल्नु पाएनौँ सो we just wanted to hear right? Hello. We want to buy a ticket. Okay, you can purchase tickets at the kiosk over there. We'll have you select a time, and about 10 minutes before your posted time, we'll start entries. Okay, thank you. You're welcome. Over there. एकछिनमा नानी भिडियो गरौँ न के हो र नानी त्यो फिसको नाम क्यास देऊ तिम्रो पैसा छ What? Only taking card. Oh, only taking card? Okay. How much? These are $6.95. आशा गर्छौँ अब यहाँबाट घर लगभग 3.5 घन्टा 4 घन्टाको बाटो है अब घर जान लागि हामी तयार भएर बाहिर निक्लिँदैछौँ के खाने माछाको नाम त के आके पो भन्दो रहेछ ग्यास स्टेसनमा त रोक्नुपर्छ एकदम ओ ग्यास स्टेसनमा पनि पाउँछ ग्यास स्टेसन अब पार्किङ भनेको झन्डा हामीले अघि स्टेट राखेको थियौँ र सजिलो हुन्छ है हामीलाई पार्किङ गर्नु लागि किनभने यो मल अफ अमेरिका चाहिँ एकदम ठुलो छ है यहाँ चाहिँ पार्किङ राखेको थाहा भएन भने चाहिँ गाडी हरायो कहाँ हो दिनभर लाग्छ खोज्नुलाई त्यही भएर अगाडि थाहा हुनुपर्छ है यहाँ चाहिँ अब चाहिँ हामी घर लागेको यहाँ सबै सपिङहरू गरिसक्यौँ यस खेल्नु चाहिँ पाएन पहिला जस्तो हुनाले घर पुगिन्छ रातिको 9:29 पहिला त जानु पर्थ्यो त्यहीँ भित्र टिकट काट्ने हुन्थ्यो अहिले चाहिँ त्यस्तो रहेन अगाडि टिकट काटेको हुनुपर्दो रहेछ अनलाइन सिस्टम हुँदो रहेछ हामीलाई त्यो कुरा थाहा भएन अनि हामी जाँदाखेरि सबै त्यो अनलाइन सिस्टम क्लोज गरेको रहेछ बेलुका भएपछि क्लोज गर्दो रहेछ 2 घन्टा पर्खिनु अरे अब त्यो पर्खिँदा ओर्दा त हामी आधी बाटो जान्छौँ भनेर चाहिँ यस्तो भिड हुन्छ यहाँ चाहिँ यही ठाउँमा डुल्यौँ अनि हामी तलको बाटोबाट यो मुनिको बाटोबाट हामी माथि आइसक्यौँ
भित्र भर्खर प्रवेश गरेको है क्यामेराको ब्याट्री सिद्धिएर र अहिले गोप्रो युज गरिरहेको छौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यो घडीसम्म तपाईँले भिडियो हेरेर सहायता गर्नुभएको लागि हृदयबाट धन्यवाद दिन्छ र सो इफ यु इन्जोय टु वाच दिस भिडियो प्लिज डोन्ट फर्गेट द हिट द लाइक सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल र तपाईँको लागि हामीले दुईवटा यहाँ भिडियो राखिदिएको छौँ जुनै पनि भिडियोलाई थिचेर तपाईँले हेर्नु सक्नुहुन्छ